दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौ। अब खबरको सिलसिला, पछिल्लो 24 घण्टामा थप 1174 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 30 जनाको मृत्यु भएको छ। यो सँगै 8975 जनाको मृत्यु भइसकेको छ। 4914 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 91.9% संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले सक्रिय संक्रमितहरू 42024 जना रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा कालापानी क्षेत्र समेटिएको चुच्चे नक्सा र नेपालको विदेश नीतिलाई कसैले पनि फेरबदल गर्न नसक्ने बताएका छन्। नक्सा र विदेश नीति कुनै अन्यलमा नभई प्रष्ट आधारमा बनेको चर्चा गर्दै उनले 3 वर्षमा नेपालको परराष्ट्र नीतिले ठोस रूप लिएको बताएका हुन्। आगामी आर्थिक वर्षदेखि 5 तर्फ फाल्गुनन्द गाउँपालिकाले लिम्बू भाषालाई स्थानीय सरकारी कामकाजको भाषामा लागू गर्ने भएको छ। लिम्बू जातिको बाहुल्यता रहेको यस क्षेत्रका लिम्बू समुदायको ऐतिहासिकतालाई सम्मान पुगोस् भन्ने उद्देश्यले लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा लागू गर्ने घोषणा गरेको हो। साथै पालिकाभित्र बोलिने अन्य भाषालाई समेत आगामी दिनमा कामकाजको भाषाको रूपमा मान्यता दिइने कार्यक्रममा उल्लेख भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्य कुमार श्रेष्ठको एस्काभेटरको बकेटले हिर्काएर हत्या भएको छ। सामान्य विवादमा एक्साभेटर चालक हर्ष बहादुर तामाङले बकेटले प्रहार गरी वडाध्यक्ष श्रेष्ठको हत्या गरेको सर्लाही प्रहरीका एसपी सन्तोष सिंह राठौरले जानकारी दिए। एसपी राठौरका अनुसार चालक तामाङ सहित 2 जनालाई पक्राउ गरी अनुसन्धान सुरु भएको छ। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले जातीय विभेदको आधारमा कोठा नदिएको आरोप लागेकी घर धनीलाई रिहा गराउन गएका मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको छ। वाइसिएलले शनिबार विज्ञप्ति जारी गरी छुवाछुत तथा भेदभाव जस्तो गम्भीर अपराधको आरोप लागेकी घरबेटीलाई शक्ति र सत्ताको दुरुपयोग गरी मन्त्री नै छुटाउन जानुले सिङ्गो दलित समुदायको आत्मसम्मानमा चोट पुग्नुका साथै सरकार नै दलित समुदायप्रति गैर जिम्मेवार बनेको बताइएको छ। रौतहटको मौलापुरमा खेतमा पानी लगाउने विषयमा शनिबार बिहान झडप हुँदा 15 जना घाइते भएका छन्। मौलापुर नगरपालिका 1 स्थित मर्यादपुरमा मुलाबी शाहले हृदय यादवको खेतमा पानी लगाइदिएपछि विवाद हुँदा भएको झडपमा 2 पक्षका गरी 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। मेलम्ची नदीको मुहान क्षेत्रमा पहिरोले थुनिएर फुटेपछि आएको बाढीले 12 दिनसम्म पनि कटान जारी राखेको छ। असार 1 गते मेलम्ची र हेलम्बुमा तहस नहस बनाएको बाढीले शनिबार बिहान पनि कटान गरी थप एउटा घर ढालेको छ। आज बिहान मेलम्ची नगरपालिका 11 मा रहेको गोपाल दुलालको 3.5 तलाको घर ढालेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब परीक्षक प्रकाश सापकोटाले जानकारी दिए। घर ढले पनि मानवीय क्षति पनि नभएको डिएसपी सापकोटाले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको आन्तरिक विवाद मिलाउन सक्रिय 2 पुस्ताका नेताहरूले सर्वोच्चको फैसला आउनु अघि पार्टी एकताको मिलन बिन्दु पहिल्याउने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा अहिले सर्वोच्च अदालतमा रिट निवेदक तर्फका कानून व्यवसायीहरूले बहस गरिरहेका छन्। आइतबार सो पक्षका बहस टुङ्गिनेछ। रिट निवेदक पक्षका कानून व्यवसायीहरूको बहस सकिएपछि प्रतिवादी सरकार पक्षका कानून व्यवसायीहरूको बहस सुरु हुनेछ। सम्भवतः यो महिनाको अन्तिमसम्म सर्वोच्चले प्रतिनिधि सभा विघटन र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहितको रिटमाथिको बहस टुङ्ग्याएर आफ्नो फैसला सुनाउनेछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू अलग्गै पार्टी दर्ता गर्ने तयारीमा नरहेको र पार्टीभित्रै विद्रोहीको रूपमा रहने बताएका छन्। बानेश्वर स्थित संसद भवनमा पत्रकारहरूसँगको अन्तर्क्रियामा उनले आफ्ना पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली विरुद्ध विद्रोहीको रूपमा प्रस्तुत भइरहने दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी गठबन्धनको सङ्घर्ष प्रधानमन्त्री बन्नका लागि नभएको बताएका छन्। शनिबार नयाँ बानेश्वरमा पत्रकारहरूसँगको छलफल कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। प्रचण्डले संविधानका मूलभूत मान्यतालाई अहिले रक्षा गर्न नसके देश अप्ठ्यारोमा जाने पनि बताएका छन्। यस्तै उनले 5 पूर्व प्रधानमन्त्रीद्वारा जारी वक्तव्यको अन्तर्य बुझ्नेलाई इसारा कापी रहेको बताएका छन्। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गते रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म रहेको थियो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई भोलिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। 456 मेगावाट मध्ये 76 मेगावाटबाट क्षमताको पहिलो युनिटबाट विद्युत उत्पादनको परीक्षण गरिने आयोजनाका सिइओ विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिए। भोलिदेखि 19 गतिसम्म जुनसुकै बेला परीक्षण उत्पादन हुन सक्ने श्रेष्ठको भनाइ छ। यो कामका लागि किम्ती लामो साँगो 132 केभी को लाइन बन्द हुने र यसका कारण धल्केबरदेखि कोहलपुरसम्मका सब स्टेसनबाट वितरित विद्युत केही समय कटौती हुन सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
आन्तरिक हवाई उडान यही असार 17 गतिदेखि सञ्चालनको निर्णयसँगै आन्तरिक उडानका एयरलाइन्स जनस्वास्थ्यको मापदण्डको परिपालना गर्दै उडानको तयारीमा जुटेका छन्। आन्तरिक उडानका अग्रणी वायुसेवा प्रदायक कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स, सौर्य एयर लगायत एयरलाइन्सले संक्रमण रहित उडानका लागि आवश्यक तयारी गरेको बताएका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाले रोकिएका सबै परीक्षा यस वर्ष नै गर्ने भएको छ। कोरोनाका कारण पनिकाले परीक्षाको क्यालेन्डर नै खलबलिएपछि यस वर्ष रोकिएका सबै परीक्षा सम्पन्न गर्ने तयारी गरेको हो। कोरोना महामारी बीच गत जेठ महिनामा वैदेशिक रोजगारीमा जानको लागि 4,086 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेमा सबैभन्दा बढी कतार जान चाहने रहेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिकाले एकल पुरुषलाई मासिक भत्ता दिने भएको छ। छैठौं गाउँसभाले पारित गरेको नीति तथा कार्यक्रममा गाउँपालिका भित्रका 40 वर्ष उमेर कटेका एकल पुरुषलाई भत्ता दिने उल्लेख छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप चन्द्र सुवेदीका अनुसार सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गाउँपालिका भित्रका एकल पुरुषलाई भत्ताको व्यवस्था गर्न लागि हो। नेपाल चीनबीच बहुप्रतीक्षित रेल मार्गलाई सगरमाथा वास्तु निकुञ्ज हुँदै भूमिगत सुरुङ मार्ग लैजान चीनले सुझाव दिएको छ। परियोजनामा संलग्न एक इन्जिनियरले अन्य भूभागबाट रेल लैजान कठिन रहेको बताउँदै यस्तो सुझाव दिएका हुन्। हङकङको चर्चित पत्रिका साउथ चाइना मर्निङ पोस्टमा उल्लेख गरिए अनुसार ती इन्जिनियरले सगरमाथा क्षेत्र हुँदै नेपाल चीन रेल मार्ग बनाउन सुझाएको हो। अस्ट्रेलियाको सिडनीमा शनिबारदेखि 14 दिने लकडाउन सुरु भएको छ। कोरोनाको डेल्टा भेरिएन्टको महामारी फैलिएसँगै लकडाउन गरिएको अधिकारीहरूले बताएका छन्। अहिले घोषणा गरिएको लकडाउन अघिल्लो पटक भन्दा कडाई गरिने बताइएको छ। शनिबार बिहान 6 बजेदेखि नै लकडाउन सुरु भएको हो। 2020 विश्वकप 2021 युएईमा अक्टोबर 17 गर्ने तयारी भएको छ। 16 टिम सहभागी प्रतियोगिता नोभेम्बर 14 गर्ने भनिएको थियो। क्रिक इन्फोका अनुसार आइपिएलको फाइनल सकिएको एक दिनपछि विश्वकप गर्ने तयारी भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट स्थगित भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। स्पेनमा हुने भनिएको आइसिसी विश्वकप क्रिकेट लिग 2 स्थगित भएपछि क्यानले पनि बन्द प्रशिक्षण तत्कालका लागि स्थगित गरेको बताएको छ। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छौँ। हवस्त, नमस्ते। tvnepali.com